আমি দেশ কা লাগি খেলছো আমি হামরা লাগি খেলছো ধন্যবাদ তিহা यस सभाका सभाध्यक्षज्यू यस आजको सुनसरी आइटिएफ ताइक्वान्डो तेस्रो अधिवेशनका प्रमुख आतिथ्य ग्रहण गरिरहनु भएका र हामीले छोटो समयमा उहाँलाई आग्रह गर्दा यो युवा शक्तिको यो युवा ऊर्जाको प्रोत्साहन बनिदिनुभएका हाम्रा इटहरी उपमहानगरपालिका वडा नम्बर 20 का अभिभावक हाम्रा वडा अध्यक्ष हाम्रा श्रद्धेय युवा नेता श्री मणिराम श्रेष्ठज्यू लगायत आइटिएफका सल्लाहकार एवं यहाँ आसीन मान्यजन एवं उपस्थित प्रियजनहरूप्रति म नवीन गुरुङ र समग्र हाँसपोसा तरहका युवाहरूको तर्फबाट अभिवादन गर्न चाहन्छु। नमस्ते। अत्यन्तै छोटो समयमा हाम्रो दिहाङ हाम्रो आजका सभाध्यक्ष ताइक्वान्डो सुनसरी आइटिएफ ताइक्वान्डो यो सुनसरीका अध्यक्ष नवीन राई लगायत दिलन भाइ धरानका दिलन भाइ उहाँहरू मसँग आउनुभएर यस्तो यस्तो कार्यक्रम छ सहयोग गरिदिनका लागि आग्रह गर्नुभएपछि हामी तर्राका युवाहरूले उहाँहरूलाई सहयोग गरेका हौँ। यसमा व्यक्तिगत मेरो भन्दा पनि समग्र हाँसपोसाका युवाहरूको साथीहरूको देन छ र हाम्रा वडा सदस्यज्यू प्रिय तनुज गुरुङले मेरो नाम अघि भनिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तर समग्रमा हाँसपोसा युवाका साथीहरूको यो साथ सहयोग रहेको यहाँलाई निवेदन गर्न चाहन्छु। विशेष गरी यो हाँसपोसा सामुदायिक वन उपभोक्ता समूहले चाहिँ आजको यो हल अब पैसा हामीले तिर्नु पर्दैन थियो, भाइहरूले एडभान्स तिरिहालेछ, निःशुल्क गरिदिनु भएको छ र यहाँको चियाको व्यवस्थापन पनि हाँसपोसा सामुदायिक वनले गरिदिएकोले हाँसपोसा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं कार्य समितिलाई हामी यो आइटिएफ ताइक्वान्डो तेस्रो अधिवेशन र खेलाडी सम्मान कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो कार्यक्रम गर्नका लागि मैले यसअघि नै अनौपचारिक रूपमा हाम्रा यस वडाका अभिभावक वडाध्यक्ष श्रद्धेय श्री मणिराम श्रेष्ठज्यू प्रिय तनुज गुरुङ लगायतलाई मैले यो खबर गरेको थिएँ। अहिले पनि हाम्रो तनुजीले आर्थिक स्रोत अहिले नभएकोले अब यो आउने महिनामा आउने दिनमा वडाको तर्फबाट निश्चय पनि खेलाडी भाइ बहिनीको प्रोत्साहनको निम्ति सकेसम्मका सहयोग हुन्छ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँ लगायत वडालाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो आजको प्रमुख अतिथि वडा अध्यक्ष स्वयं हुनुभएकोले हाम्रो आइटिएफका जिल्ला सल्लाहकार दाजुले पनि र यसभन्दा अगाडिका वक्ताहरूले पनि वडा स्थानीय सरकारसँग आग्रह गर्नुभएकोले म विश्वस्त छु खेलाडी जीवन बिताइसक्नुभएका र फुटबल खेलमा अब्बल श्री मणिराम श्रेष्ठज्यूबाट खेलाडी भाइ बहिनीको निम्ति वडा सरकारको तर्फबाट प्रोत्साहन स्वरूप निश्चय पनि कार्यक्रम हुनेछ भन्नेमा हामी विश्वस्त छौँ र यसका लागि म यही मञ्च सदुपयोग गर्दै वडा अध्यक्षज्यू लगायत वडालाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी राष्ट्रिय आयुर्वेदिक एसोसिएसन अफ नेपाल रानका जगत बहादुर भट्टराई लगायतका साथीहरूले पनि व्यक्तिगत रूपमा संस्थागत रूपमा सहयोगको प्रतिबद्धता जाहेर गर्नुभएको छ। म नेपाल रेड क्रस सोसाइटी रान लगायत जेसिसका र हाम्रो हिपहपका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सगरमाथा यो जुन हाम्रो बुद्ध चोकका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोगको आश्वासन दिनुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मैले यति मात्र भन्न चाहेको हो एप्रिसिएसन एन्ड एक्नोलेजमेन्ट भन्छ होइन, स्वीकारिता एप्रिसिएसन जरुरी छ र यसका निम्ति सबै युवाहरूले साथ सहयोग दिनुभएको छ। युवा मिलन क्लबका साथीहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। आजको यो तेस्रो अधिवेशन यसरी नै सफल हुनेछ किनभने तपाईँ हाम्रो साथ सहयोग छ र विशेष गरी यहाँलाई म निवेदन गर्न चाहन्छु 3 पटक प्रदेश स्तरीय प्रतियोगिता भएको थियो, 4 पटक माफ गर्नुहोला, त्यसमा चाहिँ सुनसरी जिल्ला लगातार प्रथम भएकोमा
यो गर्वको महसुस हामी सबैले गर्नुपर्छ र यो गर्व गर्ने अवसर प्रदान गर्ने खेलाडी भाइबहिनीहरूलाई चाहिँ प्रोत्साहन गर्नका निम्ति वडा लगायत स्थानीय संघ संस्था र त्यसका निम्ति म व्यक्तिगत तर्फबाट मैले पनि गर्नुपर्ने सम्पूर्ण सहयोग साथ रहनेछ केही प्रतिबद्धता जाहेर गर्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु धन्यवाद उहाँको मन्तव्यको लागि हामी धन्यवाद दिन चाहन्छौँ र यो समय हामीले सुनसरी आइटिएफ टेक्वान्डो सङ्घ सचिवालय